यो चाहिँ हाम्रो घरको होइन यो चाहिँ हाम्रो हो कुकुर एचे एकदम ज्ञानी छ मालिक चिन्छ नि त्यसले गाइज वेलकम ब्याक टु माई न्यू ब्लग होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु होइन अनि अहिले चाहिँ म हाम्रो यो तरकारी बारेमा अर्थात् करेसा बारेमा आएको छु किन भन्दाखेरि मैले तरकारी टिपेर लानुपर्ने हुन्छ अनि तरकारी पकाउनु पर्ने हुन्छ होइन अनि किन भन्दाखेरि दिदी पनि बिहानै क्याम्प भए जानुभयो भाइ पनि सो स्कुल जान आँटो अनि घरमा बस्ने चाहिँ काम नभएको एकमात्र लन्ठु भनेको चाहिँ मै मात्र हुँ होइन अनि सो त्यही भएर चाहिँ मैले तरकारी टिप्न आएको होइन अनि तरकारी चाहिँ मैले के टिपेँ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु होइन मैले तरकारी चाहिँ यहाँनिर अलिकति सिमी टिपेँ अनि अझै यतापट्टि फलेको सिमी टिप्नुपर्ने हुन्छ अनि साग चाहिँ अहिले म टिप्दिनँ किन भन्दाखेरि सागलाई दिउँसो टिप्नुपर्ने हुन्छ अहिले शीत छ सो गाइज कस्तो हुन्छ एकदम बबाल हुन्छ ब्लग होइन अन्तिमसम्म हेरिदिनुपर्छ है माया गरिदिनु होला मैले चाहिँ यति टिपेँ होइन अनि यतापट्टि मुलाहरू छ अनि यहाँ कागतीको बोट पनि छ यहाँ टमाटरहरू पनि छ त्यहाँ कोपी छ अनि तलतिर पनि सिमी थियो त्यो सिमी चाहिँ अनि सुकिसक्यो यतापट्टि लसुन छ होइन यतापट्टि हामीले मैले आफूले रोपेको साग छ यो सबै चाहिँ एक्लै मैले रोपेको हो होइन किनभने मलाई चाहिँ एकदम तरकारी बाली रोपेर खानालाई एकदम मनपर्छ होइन अनि किन अरूको आफ्नो बारी बाँझो राखेर अरूको किन्नु भनेर मैले रोपेको सो गाइज कस्तो हुन्छ दामी हुन्छ होइन तरकारी चाहिँ यति हो अनि म आज दिनभरिको ब्लग देखाउँछु होइन के हुन्छ कुत्ते यो चाहिँ घरको सुरक्षा गर्नलाई यस्तो बाटोमा बसिरहन्छ होइन म चाहिँ घर गएँ होइन अनि घर गएपछि मम्मीले के भन्नुभयो भने यहाँ गाउँमा चाहिँ यो हाम्रै उसमा पल्लो अलिक परको घरमा होइन छिमेकी नि भनौँ त्यहाँ चाहिँ श्राद्ध छ नि श्राद्धमा चाहिँ जा भन्नुको निम्तो छ अरे अनि मैले चाहिँ यहाँ दही लगिदिएर जाँदैछु श्राद्ध खानको लागि कस्तो हुन्छ होइन त्यहाँ गएर पण्डितले के गर्छ म हेर्नु पर्यो मलाई थाहा छैन होइन सिक्नु पर्यो नि त त्यसपछि बबाल हुन्छ क्या म चाहिँ यो कोलपाटाको घरमा आइसकेँ श्राद्ध भनेको चाहिँ कस्तो हो भने नि जब मान्छे मर्छ नि त्यसको वर्ष दिन पुगेपछि अनि त्यसको मलाई लाग्छ वर्ष दिन पुगेपछि श्राद्ध गर्छ होला किनभने त्यो पितृ हुन्छ नि जो मरेको मान्छे हुन्छ नि हो त्यो चाहिँ स्वर्गमा बासोस् त्यसले चाहिँ अरू घरकोलाई दुःख नहोस् नतर्साओस् भनेर होइन अनि त्यही भएर चाहिँ श्राद्ध गर्छ म पनि अहिले श्राद्धमै जाँदैछु कि श्राद्ध चाहिँ कसको हो भने ढकालकै हो क्या ढकालको अरूले त श्राद्ध त गर्छन् गर्दैन मलाई थाहा छैन ढकालको चाहिँ श्राद्ध हुन्छ होइन अनि म चाहिँ जाँदैछु ल श्राद्ध सकियो कि सकियो छैन मलाई थाहा छैन होइन अनि यो चाहिँ लगाएर मैले त्यहाँको घरको हजुरबा हजुरआमा छन् अनि त्यो हजुरबा हजुरआमालाई दिनुपर्ने हुन्छ कस्तो हुन्छ एकदम अनि त्यहाँको घर मैले तर श्राद्ध चाहिँ अहिले लगभग सक्यो कि सकियो छैन मलाई थाहा छैन अनि म चाहिँ यो पुर्याउन जाँदैछु बाटो चाहिँ यही हो क्या बाटो त्यो घर जाने यो चाहिँ हाम्रो घरको होइन यो चाहिँ हाम्रो हो कुकुर एचे एकदम ज्ञानी छ मालिक चिन्छ नि त्यसले घरमै छ म चाहिँ यो श्राद्ध गर्ने घरमा अर्थात् यो जुन घरमा श्राद्ध गर्ने भनेको त्यो घरमा आएँ अनि यहाँ चाहिँ हजुरआमा अनि यस घरको आन्टी अनि सानो भाइ चाहिँ यो भान्सामा बसेर के बोडीसोडी केलाउँदैछन् अहिले चाहिँ खाने बेला भएको रहेनछ अनि म चाहिँ फाइनल्ली खाने बेलामा आउँछु है अनि त्यही भएर चाहिँ हजुरआमा म अहिले आउँदिनँ है टाटा बाई बाई अहिले भरे एकछिनमा खाने बेलामा आउँछु त्यही हो कुरो अहिले चाहिँ म श्राद्धे घरबाट फर्केर आएँ किनभने श्राद्धे सुरु भएकै रहेनछ होइन अनि श्राद्धे सुरु नभइकन चाहिँ त्यहाँ बसिरहनु पनि हुँदैन भनेर म चाहिँ श्राद्धे घरबाट फर्केर आएँ अहिले एकछिनमा जानुपर्छ किनभने हिँड्न छिटो कुकुर अगाडि लागेर हिँड्दै हिँड्दैन होइन अनि म चाहिँ अब घर गएर जानुपर्ने हुन्छ सम्पूर्ण काम गर्नुपर्ने हुन्छ अनि त्यसपछि मात्र आउने हो कता हिँड्नुभयो बोल्नुहुन्न यार कता हिँड्नुभएको कता वेलकम टु माई न्यू ब्लग होइन यहाँ चाहिँ हाम्रो दिदी पनि आउनुभएको छ केही गर्नुभएको नि हेर मुख हिँड्नु हिँड्नु अघि हिँड्नु यहाँ पर गएर आयो क्या
पिरिम प्रसादकोमा सराद अरे सराद या सराद अरे त्यही भएर गएर आएको दिदी चाहिँ जानुहुँदैछ मुख बनाएर यस्तै हो यिनको बानी छैन र भर्खर भर्खर पुरेत आउँदै रहेछ अनि म फर्केर आएको मुख फारी यस्तो जाने भरे भरे खोइ को जाने भाइ आएर जान्छ कि मै जानुपर्ने हो त्यही भएर भरे जाने भने म फर्केर आएको कहाँ जाने चुनाव पछाडि जाने मङ्सिर चार गते हो चार चार गते मङ्सिर चार गते तपाईँको पनि भिडियो आइरहेको छ धेरै तलमाथि गर्ने होइन म चाहिँ होइन इटहरीमा पढ्थेँ म यहाँ दसैँमा आएँ होइन कहाँ हुन्थ्यो नि टिपिएन मासबारीको तोरी फुलहरू तोरी फुलहरू टिपेको भए हुन्थ्यो होइन तर मैले टिपिनँ टिपेर भरे भोलि टिप्नुपर्छ भोलि आउँछु राम्रो फुल फुलेको छ अरे त्यही भएर टिप भन्नुहुँदैछ तर म भोलि टिप्छु भनेर मैले भन्दै त्यही भएर अगाडि जानुहुँदैछ होइन तर मलाई म भन्दै थिएँ म इटहरीमा पढ्थेँ त म दसैँमा आएको अनि म किन इटहरी पढ्न गइनँ भन्दाखेरि के भएछ होला म अनि मैले चुनाव पछाडि पढ्न जानुपर्ने हुन्छ किनभने अहिले यस्तो पाँच पाँच वर्षमा आउने चुनाव छुन्नु हुँदैन किनभने मासु भात पनि छुन्नु हुँदैन त्यो चुनावमा मासु भात खाना पाइन्छ भने म त्यही मासु भातको आशाले पनि बसेको हो त्यही भएर आफ्नो हाम्रो होइन राम्रो नेतालाई जिताउनु पर्छ भनेर पनि म एक नम्बरमा बसेको त्यही भएर म चाहिँ मङ्सिर चार गतेको चुनाव पछाडि क्याम्पस जाने हो त्यही भएर मेरो क्याम्पसको स्टुडेन्टहरू साथीहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु को को छन् हेर्दै गरेको अहिले यो ब्लग सबैलाई एकजनालाई होइन सबैलाई चाहिँ भन्दैछु एकदम पहाड राम्रो छ यस्तो भट्टास पनि पाकिसकेको छ त्यही भएर मङ्सिर चार गते म जाने हो घाम पनि लाग्यो सूर्य दय अनि भरे गएर सरादेको रोटी टोक्ने हो त्यही हो बाख्रा भन्दैछ यहाँ मौरी कहिले आएछ दामी मौरी आएछ नि अस्ति हाम्रो घरकुना त आएको थियो तर हाम्रोमा आएन जस्ट अहिले चाहिँ कति बज्यो भन्दाखेरि 12:07 गइसकेको छ अनि अहिले चाहिँ मलाई लाग्छ त्यो अघि बिहानको सराध्यै सकिएको हुनुपर्छ अनि मैले चाहिँ गएर राखिदिएको छ भने नभए त त्यत्तिकै फर्केर आउनु पर्न त हुँदैन किनकि राखिदिन सक्छन् होइन अनि त्यहाँ गएर मैले सराध्यको रोटी टोक्न जाने बेला भइसक्यो गाइज होइन अनि म चाहिँ सराध्यको रोटी टोक्न जान आँटेको त्योभन्दा पहिला चाहिँ मैले यो मेरो टाउकोलाई हल्का धुनुपर्ने हुन्छ होइन अनि धारा माथि चाहिँ छ माथि छ धारा अनि त्यो धारामा गएर मैले टाउको धुनुपर्ने हुन्छ अनि टाउको धोएर चाहिँ म सराध्यको रोटी टोक्न जाने हो गाइज भिडियो हेर्नुपर्छ जस्ट म अहिले चाहिँ मेरो धारा आइसकेँ होइन अनि मेरो धारा चाहिँ यही हो मेरो धारा यो धारामा चाहिँ मैले मेरो यो टाउको धोएर एकदम खतरा हुनुपर्ने छ किनभने मेरो टाउकोमा धेरैभन्दा धेरै मैले परिगएको छ होइन राई भाषा बोल्दैको अनि मैले चाहिँ यो धारामा मजाले नुहाउनु पर्ने हुन्छ त्योभन्दा अगाडि चाहिँ म धारा खोलेर हात धुन्छु अनि यो मेरो क्यामेरा एकछिन अफ गर्छु है गाइज जस्ट अहिले चाहिँ मैले नुहाएँ नुहाएर आइ पनि सकेँ होइन मैले चाहिँ के नुहाएँ भने टाउको मात्र नुहाएँ किनभने मलाई जिउ नुहाउनु चाहिँ एकदम घाँडो हुन्छ अनि अहिले चाहिँ म जान लागेको कहाँ भन्दाखेरि सराध्यको रोटी टोक्न लाएँ सो गाइज अनि म चाहिँ बाटो लाग्छु बाटो चाहिँ यतैबाट हो धेरै कुरा के भन्न थाल्नु होइन उही गएर देखाउँछु यहाँ चाहिँ आमाले मलाई अचार दिनको लागि चुनामा अचार हाल्नु रहेछ थालमाथि अचार राखिदिनु भयो अब के दिनलाई यतापट्टि आउनुभयो यी थालमाथि अचार राखिदिनु भयो अब चाहिँ मैले यसलाई खानुपर्ने हुन्छ रोटी पनि राखिदिनु भयो अब चाहिँ मैले यसलाई खान्छु यसलाई कसरी खान्छु भन्दाखेरि अब कसरी खाने मुखमा लाएर खाने अब चाहिँ मैले रोटी खानुपर्ने हुन्छ
आजको ब्लगलाई चाहिँ मैले हैन यतैतिर व्यवस्था गर्दिने निर्णय गरे हैन त्यही हो कन्टेन्ट बिनाको सन्टेन्ट बिनाको ब्लग चाहिँ यस्तै हुन्छ फ्री स्टाइल ब्लग त्यही भएर अनि कस्तो लाग्छ त्यस्तै जति भने पनि लास्ट आ त्यही हो लाइक कमेन्ट शेयर सब्स्क्राइब हैन गर्दिनु होला